र सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरुको लागि मैले भर्मी कम्पोस्ट जुन तयार भएको जुन मल छ त्यो मल कसरी निकाल्ने भनेर त्यसको बारेमा जानकारी दिँदैछु। यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले यो चाहिँ लगभग गणेउलाले खाएर तयार गरिसकेको छ र अब यसैको भित्रपट्टि हामीले तपाईलाई देखायौं भने यहाँनेर देख्न सक्नुहुन्छ। यहाँनेर यो चाहिँ यहाँनेर चाहिँ काँचै गोबर छ। यहाँनेर अत्याधिक मात्रामा चाहिँ गणेउलाहरु तपाईहरुले देख्न सक्नुहुन्छ। र अब आजको भिडियो विशेष गरी तयार भएको मल चाहिँ कसरी निकाल्ने भनेर त्यसको बारेमा जानकारी दिँदैछु। र जाँदै तपाईहरुले यो च्यानलमा पहिलो पटक हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गर्न नबिर्सिनु होला। र अब चाहिँ हामी त्यता जान्छौं है। लगभग यो तयार भइसकेपछि 40-45 दिन तपाईहरुले डेट हेरिसकेपछि पानी हाल्नलाई चाहिँ बन्द गर्नुपर्ने हुन्छ। हजुरहरुले पानी हाल्न बन्द गरिसकेपछि माथिपट्टि जुन राखिएको बोरा छ त्यो बोराहरु चाहिँ निकाल्नु पर्ने हुन्छ। र निकालिसकेपछि यसरी चाहिँ हजुरहरुले यस्तो फोर्कको मद्दतबाट हजुरहरुले चाहिँ यो भर्मी कम्पोस्ट यसरी चाहिँ एकै ठाउँमा जम्मा गर्नुपर्ने हुन्छ। र यसलाई चाहिँ यो लगभग गणौलाले खाइसकेको मल चाहिँ हो, कम्पोस्ट हो। यही मललाई चाहिँ हामीले अब के गर्छौं भन्दा चालेर अनि यसलाई 1 नम्बर जुन उनीहरुले खाएको वाला जुन मल छ त्यो मललाई चाहिँ हामीले प्याकेजिङ गरेर चाहिँ अनि बजारमा चाहिँ लिएर जाने गर्छौं। र अब देखाइरहेको छु मैले हजुरहरुलाई जुन चाहिँ माथिपट्टिको भाग कसरी निकाल्ने भनेर। यसरी चाहिँ हामीले अहिले त्यो फोर्क यानी कि त्यो अलिकति कोतर्ने कुरा हामीले जुन बनाएका थियौं र माथिपट्टिको यसरी चाहिँ हामीले एकै ठाउँमा जम्मा गर्नुपर्ने हुन्छ। यो जम्मा गरिसकेपछि जुन यसमा भएको गणौला छ त्यो गणौलाहरु चाहिँ तल जान्छ। र विशेष गरी यो काम गर्दाखेरि दिउँसो चाहिँ गर्नुभयो भने धेरै राम्रो, गर्मी समयमा लाइट भएको समयमा। किनकि जस्तो गणौलाहरुलाई यो लाइटदेखि यो उज्यालोदेखि चाहिँ अलिकति उनीहरुलाई त्यति मन पर्दैन र उनीहरु विशेष गरी माथिपट्टिको जति पनि गणौलाहरु छ त्यो गणौलाहरु तल जाने र तल गएर बसिसकेपछि यसको यो बेडको जुन मल छ त्यो मललाई चाहिँ हामीले सजिलैसँग माथि निकाल्न सक्छौं। र यसमा अलिअलि मोइस्चर छ। यो मोइस्चर भएको मललाई चाहिँ हामीले कसरी मोइस्चरलेस बनाउने भनेर म हजुरहरुलाई त्यो पनि देखाउँछु। र यो माथिको मल चाहिँ हामीले यसरी निकाल्छौं, हेर्न सक्नुहुन्छ। जति पनि माथिको जुन गणौलाहरु छ त्यो गणौलाहरु तल गएर तलपट्टिको भाग चाहिँ अझै काँचै छ, हेर्न सक्नुहुन्छ तपाईहरुले। त्यही ठाउँमा गएर चाहिँ बस्ने गर्छ। र यो गणौलालाई चाहिँ हजुरहरुले नयाँ तयार गरेको नयाँ बेडमा चाहिँ लगेर चाहिँ राख्न सक्नुहुन्छ। र यसलाई नै जस्तो केजीको हिसाबले हजुरहरुले किन्दाखेरि चाहिँ यसरी नै लार्ज नम्बर अफ जुन गणौला छ त्यो गणौलाको लार्ज संख्या छ त्यो संख्या चाहिँ हजुरहरुले चाहिँ किन्नलाई पाउनुहुन्छ। बेडहरु तपाईहरुले बनाउने कोसिस गर्नुभयो भने जति पनि गणौला छ त्यो तल गएर बसेको हुन्छ। यहाँ देखाइरहेको छु मैले हजुरहरुलाई। र यिनीहरुले खाएको जुन भाग छ त्यो भागलाई चाहिँ हामीले यसरी निकाल्छौं। निकालिसकेपछि अब मैले अर्को प्रोसेस देखाउँदैछु हजुरहरुलाई के गर्ने भनेर। तपाईहरुलाई देखाएको जुन मल थियो त्यो मल ल्याएर चाहिँ हामीले यसरी घाममा चाहिँ अलिकति, घाम भन्नाले अलि छायामा चाहिँ सुकाउनु पर्ने हुन्छ। यसमा भएको जुन मोइस्चर छ, यसमा भएको जुन पानीको मात्रा छ र पानीको मात्रा सँगसँगै जस्तो त्यो मल उठाउँदाखेरि एउटा दुईटा गणौलाहरु पनि यो सँगसँगै आउँछ। त्यो आएको गणौलाहरु चाहिँ तपाईहरुलाई मैले देखाउँछु। जस्तो तलतिर गएर बसेको हुन्छ। हेर्नुस्, तपाईहरुलाई देखाएको छु मैले। त्यसबाट निकाल्दाखेरिको गणौलाहरु, कुनै गणौलाहरु तल गएर बस्छ। र यसलाई चाहिँ हामीले के गर्छौं भन्दा जुन माथिको जुन यो मल छ यो माथिको मल यसरी निकाल्दिन्छौं। र माथिको मल यसरी निकालिसकेपछि तलपट्टि जुन बाँकी रहेको जुन गणौलाहरु छ त्यो गणौलाहरुलाई चाहिँ हामीले फेरि अर्को नयाँ बेडमा चाहिँ राख्छौं। र यसलाई चाहिँ हामीले के गर्छौं भन्दा यो भर्मी कम्पोस्टलाई चालेर अनि प्याकेजिङहरु गर्ने गर्छौं। प्याकेजिङ गरेर अनि बजारमा चाहिँ अब कति केजीको माग्नुहुन्छ त्यही अनुसार चाहिँ हामीले अब हेरिकिन 30 रुपैयाँ, 40 रुपैयाँ केजी, 50 रुपैयाँ केजी, 25 रुपैयाँ केजी, अब कस्तो क्वालिटीको माग्नुहुन्छ त्यही अनुसार चाहिँ हामीले बजारमा पठाउने गर्छौं। र यसरी तपाईहरुलाई देखाइरहेको छु 2 रुपैयाँ 3 रुपैयाँ किलोको गोबरलाई हामीले चाहिँ 25-30 रुपैयाँ किलोमा चाहिँ यसरी कन्भर्ट गरेर बेच्न सक्छौं। र यसरी चाहिँ हामीले जुन यो चाहिँ लगभग तयार भएको भर्मी कम्पोस्ट छ यसलाई चाहिँ हाम्रो यसमा गणौलाको अण्डाहरु पनि हुन्छ हैन। र यसले खाएर जुन गणौलाले खाएर फालेको जुन मल छ यो मल पनि हुन्छ। र यसैलाई चाहिँ हामीले चालेर चाहिँ हामीले बेच्ने गर्छौं।
यसैलाई चाहिँ हामीले महँगो पैसामा चाहिँ बेच्ने गर्छौँ। तपाईँहरूलाई देखाइरहेको छु। र यही हो भर्मी कम्पोस्ट भनेको, यानि कि गडौला मल भनेको। यसको फोहोरहरू यताउति सबै चालेर चाहिँ प्याकेज गर्ने गर्छौँ। प्याकेट गरेर अनि विभिन्न तरकारीहरूमा भयो, फलफुलहरूमा भयो, अनि कौशी खेतीमा पनि यो खाले मल चाहिँ अत्याधिक मात्रामा चाहिँ प्रयोग गर्न सकिन्छ। तपाईँहरूले युरिया, डिएपी, पोटासहरू भन्दा पनि यसबाट चाहिँ रिजल्टहरू चाहिँ राम्रो पाउनुहुन्छ भन्ने कुरा चाहिँ हामीले बारम्बार भनिरहेको